एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जानु आँटेको कञ्चनजङ्घा वाटरफल्स। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि अहिले भेट्नेछु तपाईँहरूलाई। अब चाहिँ हामी गएको ह्यान्डसम हो। हेलो भनिदिनुहोस् छिटो। यिनीहरू चाहिँ बिचमा बस्नु र छेउमा बस्नेमा पुरा झगडा पर्दैछ। उफ गरम भयो। पहिला पनि बिचमै बसेको छ मलाई गान्तोकमा। अघि चाहिँ हामी यहीँनिर के भन्छ खोला खेल्नु आएको थियो नि। वाटरफल्स आइपुग्यो तर सानो रहेछ नि। पहिला त कस्तो हुन्थ्यो नि। पहिला त कत्रो ठुलो थियो, अहिले त सानो न सानो रहेछ। ठुलो पानी त छैन रहेछ। पहिला चाहिँ ठुलो थियो कि कति माथि आइपुगिसक्यो हो। अहिले चाहिँ हामी माथि जाँदैछौँ। यो चाहिँ तलको वाटरफल्स हो। यही पानी जान्छ जानु चाहिँ। यो चाहिँ माथिको हो। सुटुलको फर्स्ट टाइम डल्लै भिज्यो नि आइपुग्दा चाहिँ। अहिले चाहिँ हामी कञ्चनजङ्घा फल्स घुमेर फर्किँदै गरेको। एकदमै दामी लाग्यो। तल चाहिँ एज कम्पेयर टु पहिला भन्दाखेरि चाहिँ अहिले निकै सानो भएछ, तर माथि चाहिँ ठुलो नै थियो। सो तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने चाहिँ यो जग्गा चाहिँ पेलिङ टु यक्सुम जाने बाटोमा पर्छ। अनि यो चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन पनि हो। सो
अहिले चाहिँ हामी आइपुग्यो घर आइपुग्यो भन्दा पनि आइपुग्नु आँट्यो आइपुग्यो भने चाहिँ म त साह्रो स्पिड बोली पठाउँछु कतिले त बुझ्नु पनि हुँदैन होला सायदै म बोली ल ए आइपुगेको छैनस् है हामी चाहिँ आइपुग्यो अब म चाहिँ स्पिड बोल्छु तपाईँहरू कतिले बुझ्नुहुन्न होला अबदेखि आउने टाइममा चाहिँ म कम्ती के भन्छ त्यसलाई बिस्तारै बोल्ने प्रयास गर्नेछु चाहिँ आइपुग्यो लागि झऱ्यो है चस्मा झारिस अहिले चाहिँ म घर पनि आइपुग्यो अघि चाहिँ तल मामाको घरमा थियो हामी बिहान खोला गएको थियो अन्त त्यता चाहिँ हामी चाहिँ यता मतलब मामाकोमा आयो त्यो भएर चाहिँ हामी घुम्नु गयो सो अहिले चाहिँ म घर आइपुगिसकेँ अनि करेला काट्दैछु करेला आलु यो काटिसकेँ भनौँ न अलमोस्ट काटेर चाहिँ सब्जी पकाउने अनि आप्पाले काँक्रा पनि लिइराख्नु भएको छ यसको चाहिँ अचार सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अनि आप्पा पनि आउनुहुँदैछ हाई कसरी केजी हेर्नु न सुन कसरी केजी छ अहिले यो टमाटर यसो जानकारी दिनु पर्यो ल सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् सी यू इन नेक्स्ट भ्लग